स्वागत छ आज हामी गुजमो विनय तामाङ ज्यू कहाँ छौ उहाँको हामी विशेष वार्ता तपाईहरु समक्ष लाइभ गरिरहेका छौ त विनय तामाङ जी हाम्रो गोर्खाल्यान्ड च्यानलमा यहाँलाई स्वागत छ अस्ति 29 तारिखको दिन एनएसटेन टिस्टामा के घटना भएको थियो त्यो विस्तृत बताइदिनुहुन्छ कि 28 तारिख हाम्रो तारकोलामा एउटा सांगठनिक सभा थियो त्यो नेसनल हाइवे 10 जो रङ्पूदेखि सिभोकसम्मको त्यसमा भारी मात्रामा हाम्रो समर्थकहरू कार्यकर्ताहरू उपस्थित थिए साथै 325 परिवार जो जनआन्दोलन पार्टी अनि विमोक गुरुङ खेमाका थिए उहाँहरूले पनि त्यो दिन समर्थन जनाएका थिए तत्पश्चात 29 तारिक मेरो टिस्टादेखि लिएर सिभोकसम्मको विभिन्न स्थानहरूमा गाउँमा ग्राम गाउँतिर मेरो एउटा भिजिट थियो त्यहाँनिर अनि त्यसै क्रममा म 28 तारिक रात हाइवेमै काटेर भोलिपल्ट बिहान टिस्टा आएँ त त्यो विशेष गरेर पार्टीगत युवा भाइहरूको एकअर्काको अन्दरुनी मामला थियो र त्यो चाहिँ त्यो दिन मेरो सामनेमा टिस्टा बजारमा जहाँनिर 28 दोकानलाई विच्छेद गरिँदैछ रेलवे प्रोजेक्टले उनीहरूको समस्या पुग्नु त्यहाँ टिस्टा बजारमा गएको थियो त्यो जहाँनिर त्यो हाइवेमा त्यति बेला त्यो घटना घटियो जो म आँखाले देखेँ त्यसपछि मलाई दुःख पनि लाग्यो किनभने पार्टीको हैसियतमा त्यहाँ अध्यक्ष अनि अर्थ शीर्ष नेतृत्व हुँदाहुँदै युवा जमातहरूले त्यो किसिमको काण्ड गर्नु उचित थिएन त्यो पनि हाइवेमा त्यो त्यसले गर्दाखेरि केही उनीहरूको मध्ये थियो भने म त्यहाँनिर एउटा गार्जियनको हैसियतमा थिएँ त्यो कुरो मलाई जनाएको भए बेलुकीसम्म उहाँहरू दुवैटै पार्टीलाई राखेर म समस्याको समाधान गर्छु तर हातापाई भएको जसले गर्दाखेरि मलाई आफूलाई नै राम्रो लागेन किनभने त्यो बाटोमा आवत जावत भने कालिम्पोङ होस् या सिलगढी जाने होस् या सिक्किमकाहरूले हेरिरहेका थिए विनय तामाङको प्रेजेन्समा त्यहाँ झगडा हुँदैछ र त्यो चाहिँ अलिकति पार्टीको अनुशासन र देखि बाहिर कुरो भयो आचार संहितादेखि बाहिर कुरो भयो तसर्थ हामीले त्यो घटनालाई सम्हालिहाल्यौँ अनि दुइटै ग्रुपलाई आफ्नो आफ्नो जग्गातिर पठाइदिनु कसैलाई कालिम्पोङ पठाइदिनु हजुर एउटा र हिजो मात्र मैले एउटा पार्टीको तर्फबाट एउटा अनुशासनात्मक कारवाही गरेको छु कि चुनाव प्रधानको वार्ड कमिसनर पनि हो उसलाई मैले पार्टीको सबै एक्टिभिटीबाट पार्टीको 3 महिनाको लागि मैले सस्पेन्ड गरिदिएको छु साथै कुनाल प्रधान जो थियो उहाँ एनएसटेनमा कमिटीमा थियो उहाँहरूको पनि त्यहाँबाट चाहिँ मैले एक्सपेयर गरेको छु उहाँ आज म त्यहाँबाट त्यो कमिटीमा हामी हाल्दैन र अहिले घडी त्यो अनुसार र जुन एकअर्कामा जुन एफआइआर भएको छ अहिले एफआइआरमा हामी न्युट्रल बस्दिन्छौँ पुलिसले आफ्नो छानबिन गरेको हुनुपर्छ त्यही भएर मैले त्यहाँनिर अलिकति अरू किसिमको चिजहरू पनि देखेँ जुन राम्रो लागेन मलाई र म चाहन्छु पहाड या यो दार्जिलिङ कालिम्पोङ कर्सियङ मिरिक सबै क्षेत्र म राजनीतिदेखि भयमुक्त बनाउनु मेरो चाहना हो र यहाँको त्रास एउटा डरको राजनीतिमा जिउनु हुँदैन र यो 2017 म यसमा कायम छु अडिक छु र युवा भाइहरूले र हाम्रै कतिपय ती तल्लो स्तरको नेतृत्वहरूले बुझेको छैन र यो भएको राजनीतिदेखि चाहिँ मैले टाढो गर्नुको निम्ति केही कदम उठाउनुपर्छ र मैले हिजो अस्तिको दिन जुन घटना घटेँ उनीहरूको दोषीहरूलाई मैले कारवाही गरेको छु दाजु अन्त जुन यो 10 तारिकको 29 तारिकको घटना भयो यसमा तपाईँहरू यत्रो लागि पर्नु भएको छ कि आफ्नो एउटा ग्रामीण स्तरबाट पार्टीलाई तपाईँहरूले मजबुतीकरण गर्नुको लागि धेरै पाहाडको क्षेत्रहरू यसरी तपाईँहरू घुमी घुमी गर्नुहुन्छ है तपाईँ हाम्रो जिटिएको महासचिव अनित थापाज्यू पनि घुमेको हामी देख्छौँ सामाजिक सञ्जालतिर भाइरल हुन्छ हो तर आज गएर यो 10 नम्बर जुन एनएसटेनको त्यो क्षेत्रहरूमा चाहिँ किन यस्तो प्रकार आफ्नै पार्टीको कार्यकर्ताहरू किन चाहिँ त्यो पार्टीमाथि विश्वास के यिनीहरूलाई हराउँदैछ कि के भएको होला दाजु तपाईँलाई कस्तो लाग्छ होइन यो चाहिँ के हो भने मैले पछिबाट यसको जड के रहेछ दुईवटा हाइवेको ती एक ग्रुप र कुनालको ग्रुपको जड के रहेछ जो बेलुकीसम्ममा मैले फाइन्ड आउट गर्नु लगाएँ तत्पश्चात मल्लीको 2-3 वटा काम रहेछ त्यो काम विषय लिएर भएको रहेछ अनि त्यो कामलाई मैले हिजो नै रोकिदिएको छु त्यो काम रेलवेको प्रोजेक्टको कामसँग सम्बन्धित छ तर रेलवेको प्रोजेक्टको काम जारी छ तर एलाइड वर्क जो चाहिँ सानोतिनो त्यो लोकल कन्ट्र्याक्टरहरूले पाउने गर्छ स्थानीय
त्यो कामहरु चाहिँ मैले रोक्दै छु कारण त्यो कामको कारण नै अस्तिको 29 तारिखको झगडा रहेछ मैले थाहा पाए अहिले काम रोक्दिरहेको छु अनि यसको इन्टिमेसन मैले डेम कालिम्पोङलाई पनि जीएम रेलवेलाई पनि साथै एसपी कालिम्पोङलाई पनि जनाइदिएको छु त्यो र दाजु अन्त तपाईँको हिजो मात्रै एउटा हामीले यो सामाजिक सञ्जालतिर न्युजतिर जान्न पाए कि तपाईँले केही दिन अघि सिक्किमका दुईजना बिजेपीका प्रतिनिधिहरू आएर दार्जिलिङमा पार्टीको विस्तार गरेको यो आरोप लगाएर तपाईँले जुन एउटा गर उयो त्यो भएको त्यो वचन चेतावनी वचन जुन बयान जारी गर्नुभएको त्यसको विरुद्धमा हिजो दार्जिलिङ जिल्ला बिजेपीका अध्यक्षज्यूले तपाईँको विरुद्धमा प्राथमिकी दर्ता गरेको छ दार्जिलिङमा यस विषयमा के अलिक तपाईँको के स्पष्टीकरण छ होइन भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला अध्यक्ष श्री मनोज देवानले मेरो वक्तव्यमाथि अनि जुन एउटा दैनिक समाचार पत्रको लाई आधार लिएर जुन प्राथमिकता दर्ता गरेँ त्यसको म स्वागत गर्छु किनभने गणतन्त्र देशमा उहाँहरूलाई गर्नु अधिकार छ त्यो म स्वागत गर्छु तर त्योभन्दा अगाडि म भारतीय जनता पार्टीको जिल्ला अध्यक्ष श्री शरण देवान अनि उहाँको सहयोगीहरूलाई म यो भन्न चाहन्छु कि त्यो दिनको भिडियो फुटेज मैले भनेको हेर्नुपर्छ मैले के भनेको थिएँ भने भारतीय जनता पार्टीको सहयोगी इकाइ भनेको थिएँ जो सिक्किमबाट आएको थियो यो धेरै भयो यो लोकसभाको चुनाव हुनुभन्दा अगाडिदेखि पनि हो त्यो त्यहाँनिर तर हामी एउटा के छौँ भन्दाखेरि ओपनली भारतीय जनता पार्टी गर्दाखेरि के पनि हामीलाई आपत्ति छैन तर एउटा भुइँसुलकै राजनीति गर्दाखेरि चाहिँ राम्रो भएन अनि मैले त्यो इकाइ जो इकाइको अंशहरू कालिम्पोङमा पनि छ दार्जिलिङमा पनि छ कर्सियङमा पनि छ उनीहरूले अहिले उहाँहरूको गतिविधि चलाइरहेको छ त्यसमा हाम्रो आपत्ति छैन तर बाहिरबाट आएर त्यसो गर्दाखेरि जुन सिक्किम र हाम्रो सम्बन्ध छ त्यो सम्बन्ध बिग्रिने ठुलो प्रबल सम्बन्ध देख्छ किनभने जनताले के देख्छ भन्दाखेरि त्यहाँनिर त्यो इकाइ या त्यो राजनीतिक दल हेर्दैन जनताले चाहिँ त्यो व्यक्ति हेर्छ त्यो व्यक्ति कहाँबाट आएको र व्यक्ति को र व्यक्तिगत हिसाबले लिएर गएको हुन्छ त्यसले गर्दा मैले यो भन्न चाहेको र आज यहाँनिर अमित शाहहरू आयो अन्यहरू आयो मनोज देवानज्यूहरूले नै पनि भारतीय जनता पार्टीको एक्टिभिटी या क्रियाकलाप गर्दैछ त्यसमा हाम्रो केही आपत्ति छैन त्यो गणतन्त्र देशमा गर्न सकिन्छ तर मेरो भनाइ चाहिँ के भने जब हामी सिक्किमको राजनीतिमा कुनै प्रकारको दखल गरेका छैनौँ या हाम्रो कुनै गोर्खा जनमुक्ति मोर्चा हो पार्टी नभएर गोर्खा जनमुक्ति मोर्चा पार्टीको कुनै इकाइलाई गान्तोकमा राखेर रा, या यहाँबाट मान्छे पठाएर रा चाहिँ त्यहाँको राजनैतिक श्रृङ्खलामाथि हामीले हस्तक्षेप गरेको छैन भने कुनै पनि सिक्किमको पार्टीको कुनै पनि अदृश्य इकाइहरू चाहिँ आएर दार्जिलिङमा बसेर दार्जिलिङको राजनीतिलाईको श्रृङ्खलालाई चाहिँ बिगारिन्छ भने चाहिँ यसको चाहिँ हाम्रो आपत्ति हो तर जो इकाइले काम गरिरहेको छ उहाँलाई म प्रश्न गर्न चाहन्छु तपाईँहरूले जुन काम गर्नुहुँदैछ भारतीय जनता पार्टीको तपाईँहरू एउटा भारतीय जनता पार्टीको ब्याकबोन हो त्यो सर्वविदितै छ जो पनि लिडरहरू अहिले देखा परिरहेको छ राष्ट्रिय स्तरमा या राज्यको स्तरमा त्यो इकाइबाटै जन्मेका लिडरहरू नै देखिँदैछ तर आज उनीहरू सिक्किमबाट आएर त्यहाँ गरिँदाखेरि हामीलाई के चाहिँ पूर्णतया भारतीय जनता पार्टी भएर गरियोस् या त्यस्तो प्रकारले छल्क अब एनजिओको मार्फत हाम्रोमा दार्जिलिङ पाहाडमा एनजिओ छैन त अनि छ नि तर त्यो ए हाम्रो दार्जिलिङ पाहाडको एनजिओलाई चाहिँ डाइरेक्ट केही नगरेर उनीहरूको मार्फत चाहिँ हाम्रो एनजिओलाई चलाएर चाहिँ गाउँ बस्तीमा एउटा अर्कै प्रकारको स्थिति पैदा गरेकोमा हाम्रो आपत्ति रहेको हो र यसमा चाहिँ मैले के भन्न चाहन्छु भने आज उहाँलाई त्यति साह्रो दार्जिलिङ पाहाडको माया रहेछ भने माया छ भने आज सिक्किमलाई माया छ सिक्किमबाट आएर माया गर्नुहुन्छ भने दार्जिलिङ पाहाडको राजनीतिक समाधान खोज्नुपर्छ यो अब चाहिँ मलाई म त्यो हो राजनीतिक समाधान गोर्खाल्यान्ड दिनुहोस् युटी दिनुहोस् आज आसाममा 100,000 एनआरसीले विच्छेद भइरहेको छ उच्छेद भइरहेको छ हाम्रो गोर्खा सन्तानहरू उनीहरूको लागि त्यो इकाइले किन बोल्दैन किन चिन्तित छैन आज हामीलाई 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7 देखाएर अमित शाहले पनि भन्दैछ दिलीप घोषले पनि भन्दैछ यसमा त्यो इकाइले किन आपत्ति जनाउँदैन हामीलाई सरासर नेपालबाट आएको देखाउँदैछ अनि आज उनीहरूले समाज
कल्याणको कुरा गर्छ देश निर्माणको कुरा गर्छ अनि आज देश कल्याण निर्माण र समाज कल्याणको कुरा गर्ने व्यक्तिले हाम्रो जातिको उत्थानको निम्ति नि सोचिदिएको हुनुपर्छ हजुर यो जातिको उद्यम हेर्नुहोस् आज यहाँनिर के छ भने हामीलाई जहिले पनि दोष लगाइन्छ बङ्गालको प्रशासनलाई दोष लगाइन्छ तर हेर्नुहोस् त अस्ति अनुराग ठाकुरले दिल्लीको चुनावको क्याम्पेनमा जाँदाखेरि जुन स्लोगन लगायो जसलाई भट्टाइयो मार्दो भनेर आज एनआरसी सिएको विरोधमा जानेहरू चाहिँ मार्दै भनेर एउटा एकदमै रेस्पेक्टेबल पोस्टमा एउटा मन्त्रीको पोस्टमा अनि एउटा भारतीय जनता पार्टीको उच्च पदमा भएर रहेर एउटा युवा नेताले त्यो खालके आक्रोशित बयान दियो जसको अहिले चारैतिर चौतर्फी विरोध भइरहेको छ साथसाथै हिजो मात्रै जामिया इस्लामिया युनिभर्सिटीमा एउटा अन्डर एज भनेको छ अनुहार हेर्दा त अन्डर एज छैन तर उनीहरूले अब सायद देखाउनै पऱ्यो पुलिसको अगाडि किनभने दिल्लीको पुलिस होम मिनिस्ट्रीको अन्डरमा बस्छ दिल्ली गभर्मेन्टको अन्डरमा बस्दैन पिस्तोल देखाएर फायरिङ भयो जो एकजना स्टुडेन्ट बहिनीलाई त्यहाँ लागेको हुन्छ यो चाहिँ के भारतीय जनता पार्टीको होइन र आज म ती इकाइहरूलाई म भन्न चाहन्छु आज स्वच्छ राजनीति गरौँ समाज बनाउने हाम्रो दायित्व हो तपाईँहरूको पनि दायित्व हो देश निर्माण गर्ने स्वच्छ निर्माण गर्ने हाम्रो दायित्व हो तपाईँहरूको पनि दायित्व हो तर व्यक्तिगत या कसैलाई निज बनाउनुको लागि राजनीतिक कुकर्म गर्नु चाहिँ उचित होइन अनि आज ती व्यक्तिहरू जो दार्जिलिङमा आएर मैले भने उनीहरूलाई ती दुई व्यक्तिलाई उनीहरूलाई म के भन्छु उनीहरू पनि गोर्खे सन्तान हो आज तपाईँहरू त्यति राम्रो सोचेर दार्जिलिङमा आउनुहुन्छ तपाईँले भारतीय जनता पार्टीकोलाई एउटा पर्दा पछाडिबाट काम गर्नु चाहनुहुन्छ उहाँको सङ्गठनलाई बलियो भने तपाईँले कृपया भारतको गोर्खाहरूको लागि पनि तपाईँ गोर्खे सन्तान भएकोले गोर्खे खुन भएकोले गर्दाखेरि गोर्खे खुन भएकोले का नाताले तपाईँले गोर्खाहरूको निम्ति न्याय पनि बोलिदिएको हुनुपर्छ साथसाथै दार्जिलिङ पहाडको राजनीतिक समस्याको समाधान पनि तपाईँले खुलस्त रूपमा आयो भने त्यो दिन हामी स्वागत पनि जनाउँछौँ फुलमाला पनि लगाइदिन्छौँ दाजु गत केही हप्ता अघि जुन बङ्गाल राज्य बिजेपीका अध्यक्ष तपाईँको यो दिलीप घोषले जुन एउटा आपत्तिजनक हाम्रो गोर्खाहरूमाथि एउटा टिप्पणी गरेकोमा तपाईँको हाम्रो दार्जिलिङको क्षेत्रको तपाईँको सांसद श्री राजु विष्टज्यूले उहाँलाई माफी माग्नु पट्टि नलगाएर तपाईँको उल्टा उहाँको सपोर्ट जुन एउटा बचाउमा उहाँले बयान जारी गर्नुभएको थियो यसमा तपाईँको के छ भने दाजु हेर्नुहोस् म राजु विष्टज्यू सर्वप्रथम यहाँको सांसद भए तापनि उहाँको यहाँको स्थानीय बासिन्दा होइन म मणिपुरबाट आएका हुन् र मणिपुरमा एनआरसी सिएले बाँचिन्छ सबै त्यहाँको सम्प्रदायहरू गोर्खा पनि बाँचिरहेको छ किनभने इनर लाइन पर्मिट त्यहाँ छ र आज भारतीय जनता पार्टीकै टिकटमा उहाँ सांसद भएकोले गर्दाखेरि त्यो ढाकछोप गर्नु उहाँको राजनैतिक धर्म हो तर वास्तवमा आज राजु विष्टजी भारतीय जनता पार्टीको साल नओढेर गोर्खा जातिको साल ओढेर उभिएर भन्नु हो भने उहाँले स्वच्छ रूपमा अन्तरात्माबाट भन्नुपर्छ कि 1950 सालको सन्धि धारा 7 जुन रेसिप्रोकल कुरा छ त्यहाँ हामी अवगत गर्न सक्छौँ भन्ने यसले के बुझाउँछ भने हामी यहाँ 1950 सालको सन्धि मार्फत आएको भनेर बुझाउँछौँ नेपालबाट तर म राजु विष्टज्यूलाई पनि दिलीप घोषलाई पनि अमित शाहलाई पनि अन्य राजनीतिक भारतीय जनता पार्टीको दललाई पनि म के भन्न चाहन्छु भने धारा 1950 भारत मैत्री सन्धिको धारा 7 पढ्नुहुन्छ भने धारा 8 पनि पढ्नुपर्छ त्यो 8 चाहिँ अल प्रिभियस ट्रिटिज भनेर लेखेको छ सबै त्योभन्दा अगाडिको धेरै सन्धि छ के अरे हाम्रो ब्रिटिससँग पनि छ नेपालसँग पनि छ भुटानसँग पनि छ जो भारत इन्डिया सबैसँग छ त्यो सन्धिहरूलाई पनि लेखाएको छ धारा 8 त्यो भनेपछि हामी 1950 सालभन्दा पनि अगाडि जन्मिसिँदै आएकोले गर्दाखेरि